र पेरिटोनाइटिस एन्ड बाउल अब्स्ट्रक्सन आजको टपिक हो। तपाईहरुलाई धेरै धेरै स्वागत छ। म डाक्टर चैतन्य है। यो चाहिँ पेरिटोनाइटिस भनेको एउटा एक्युट एब्डोमिनल इमर्जेन्सी हो र बाउल अब्स्ट्रक्सन पनि एक्युट एब्डोमिनल इमर्जेन्सी हो। यो हामीले रिकग्नाइज गर्न सक्नुपर्छ र तुरुन्तै ट्रिटमेन्टको लागि पठाउन सक्नुपर्छ है। हाम्रो लेभलबाट म्यानेज गर्न सकिदैन भने हामीले पठाउनुपर्छ। र पेरिटोनाइटिसमा के हुन्छ त? के हो पेरिटोनाइटिस भनेपछि पेरिटोनाइटिस भनेको इन्फ्लामेसन अफ पेरिटोनियम हो। यो चाहिँ भिसेरल पेरिटोनियम र पेराइटल दुईटा पेरिटोनियम हुन्छ। यो पिक्चरमा हेर्दाखेरि हामीले है, यो पिक्चरमा हेर्दाखेरि जुन यो बाहिरपट्टि रातो छ त्यो चाहिँ के हो त? पेराइटल पेरिटोनियम हो भने यो नीलो चाहिँ के हो त? भिसेरल पेरिटोनियम हो। सिमिलर टु भिसेरल र पेराइटल प्लुरा भने जस्तै है। यो चाहिँ लोकलाइज हुन सक्छ। फर एक्जाम्पल लोकल प्याथोलोजी छ, एपेन्डिसाइटिसहरु त्यस्तै के छ भने लोकलाइज हुन सक्छ भने पर्फोरेसन पेरिटोनाइटिस अरु यस्तो केसमा जेनरलाइज हुन सक्छ। के कारणले हुन्छ त पेरिटोनाइटिस? मेनली चाहिँ इन्फेक्सनले, त्यहाँ कुनै पनि कारणले त्यहाँ कीटाणु छिर्यो, बाहिरबाट पाल परेर हुन सक्छ, आन्द्राबाट पाल परेर हुन सक्छ है, त्यस्तो केसमा अथवा रगतबाट गएर हुन सक्छ, त्यस्तो केसमा इन्फेक्सनले गर्दाखेरि हुन्छ। अर्को केमिकल, त्यहाँ कुनै इरिटेन्टहरु गयो है, कुनै केमिकल इरिटेन्टहरु अब त्यो पनि सिमिलर म्यानरबाट जान सक्छ र केही गरी त्यहाँ ब्लिडिङ भयो, पेरिटोनियल क्याभिटीमा ब्लिडिङ भयो भने ब्लिडिङले गर्दाखेरि पनि के हुन सक्छ त? पेरिटोनाइटिस हुन सक्छ। किनभने ब्लड पनि ब्लड भेसलमा मात्रै राम्रो हो, ब्लड भेसल भन्दा बाहिर त्यसले इरिटेट गर्छ के, त्यही भएर यसले पेरिटोनाइटिस गराउन सक्छ। सिम्पटम के हुन्छ पेरिटोनाइटिसको भनेपछि मेन त पेन नै हो। सडन अनसेट पेन हुन्छ। एक ठाउँमा पेन सुरु हुन्छ सुरुमा, त्यसपछि पुरै पेटभरि फैलिन्छ है। पहिला चाहिँ लोकलाइज्ड हुन्छ, त्यसपछि जेनरलाइज पेरिटोनाइटिस हुन्छ। नजिया र भमिटिङहरु हुन सक्छ। एब्डोमिनल मुभमेन्ट डिक्रिज हुन्छ, किनभने उसको पेट यति धेरै दुखेको हुन्छ कि उसले चाहिँ सास फेर्दाखेरि पेटको मसलहरु, एब्डोमिनल वालहरु चाहिँ चलाउन खोज्दैन। सिमिलरली डिस्टेन्सन अफ एब्डोमेन, पेट फुल्लिन्छ किनभने त्यहाँ ग्यासहरु प्रोडक्सन हुने, फ्लुइडहरु एक्युमुलेसन हुने सम्भावना भइराख्छ, त्यसले गर्दाखेरि डिस्टेन्सन हुन्छ। त्यहाँ टेम्परेचर बढ्छ। अब्भियसली इन्फ्लामेसनको एउटा साइन के हो त? रेज टेम्परेचर पनि हो। कन्स्टिपेसन हुन सक्छ, कहिलेकाहीँ चाहिँ अब्स्ट्रक्सन भएर भएको हो भने त्यसले हुन सक्छ। अर्को चाहिँ के हुन सक्छ त? हाम्रो कन्स्टिपेसन चाहिँ केले गर्दा भनेपछि पेरिटोनाइटिसले गर्दाखेरि बाउल मुभमेन्टहरु सबसाइड हुन सक्छ। यो रेज टेम्परेचर र सिस्टमिक फिभर पनि हुन सक्छ है। लोकल पनि हुन सक्छ, टेम्परेचर बढेको, सिस्टमिक पनि हुन सक्छ। पेन माइट बी भेरी सिभियर। अब्भियसली यसमा पेन सिभियर नै हुन्छ, भेरी सिभियर हुन्छ र पेन वर्स एट मुभमेन्ट, त्यही भएर उसले सास फेर्दैन है, पेटले सास फेर्दैन, सास त फेर्छ अब्भियसली। साइन्स के हो त? हामीले एक्जामिनेसन गर्दाखेरि के भेट्टाउँछौँ भनेपछि टेन्डरनेस, उसले पेन भन्छ, हामीले टेन्डर पाउँछौँ। गार्डिङ भनेको के हो? हाम्रो जुन चाहिँ पेट जाँच गर्दाखेरि हामीले यहाँ हात राख्छौँ नि, हात राखेर थिच्न खोज्दाखेरि उसले पेट टाइट गर्छ, त्यसलाई हामी गार्डिङ भन्छौँ। रिजिडिटी भनेको उसले टाइट गर्दैन कि अलरेडी नै टाइट हुन्छ, त्यो चाहिँ रिजिडिटी हो है त। अर्को डिहाइड्रेसन एन्ड सक, पेसेन्ट चाहिँ के हुन्छ त? डिहाइड्रेटेड स्टेटमा हुन्छ। किन? फ्लुइड चाहिँ सबै के हुन्छ त? बाहिर जान्छ है। फ्लुइड चाहिँ यहाँ एब्डोमिनल क्याभिटीमा गइरहेको हुन्छ, भमिटिङहरु भइरहेको हुन्छ, डायरियाहरु हुन सक्छ, उसले खान सकेको हुँदैन र सकमा जान्छ। पेसेन्ट एन्सियस हुन्छ। यस्तो सिभियर पेन भएपछि को एन्सियस हुँदैन होला? हामीले उसले के भन्यो? कन्स्टिपेसनको हिस्ट्रीहरु भन्यो भने हामी डिमिनिस्ड बाउल साउन्डहरु, अब उसको इन्टेस्टाइनहरु चल्नै छोड्दिन्छ है, डिमिनिस्ड बाउल साउन्ड भेट्टाउँछौँ। पेरिटोनाइटिस भयो भने के कम्प्लिकेसन हुन सक्छ त भनेपछि त्यहाँ त एक त इन्फेक्सन हुन्छ है, पेसेन्ट सकमा हुन्छ, त्यसले गर्दाखेरि सेप्सिस हुन सक्छ र सेप्टिक सक हुन सक्छ, अथवा हाइपोभोलेमिक सक है। हाइपोभोलेमिक सकले गर्दाखेरि पेसेन्टको ज्यान जान सक्छ। एसआइआरएस भनेको सिस्टमिक इन्फ्लामेटरी रेस्पोन्स सिन्ड्रोम, यसले गर्दाखेरि के हुन्छ त? पेसेन्टको रेस्पिरेटरी डिप्रेसन हुनेदेखि लिएर हैन, किडनीहरुले काम नगर्नेदेखि लिएर हैन, बडीमा चाहिँ सिस्टमिकली नै इन्फ्लामेसनको रेस्पोन्सले गर्दाखेरि ज्यान जान सक्छ। मल्टी अर्गन फेलियर, उसको रेस्पिरेटरी सिस्टम बिग्रिन्छ, किडनी बिग्रिन्छ, मुटु बिग्रिन्छ, लिभर बिग्रिन्छ है, पछि त ब्रेनमा पनि तपाईको ब्लड सर्कुलेसन, अक्सिजनहरु पुग्दैन र लास्टमा डेथ हुन्छ है त।
ट्रिटमेन्ट के गर्ने हो त पेरिटोनाइटिसको भनेपछि पहिला पेसेन्टलाई एनपिओ राख्ने है, पहिला पेसेन्टलाई एनपिओ राख्ने, अनि त्यसपछि उसलाई के गर्छौँ त टु लार्ज बुल आइबी क्यानुला खोल्ने है, ठुलो आइबी क्यानुलाहरू खोल्नु पर्यो, किनकि उसलाई त तुरुन्तै धेरै नै फ्लुइड दिनुपर्ने छ नि त हामीले। त्यसपछि पेन म्यानेज गर्नलाई एनाल्जेसिक दिनु पर्यो, उसको इन्फेक्सन भइरहेको छ एन्टिबायोटिक दिनु पर्यो, ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक है, भाइटल स्टेबलाइजेसन गर्नु पर्यो, एयरवे ब्रेथिङ सर्कुलेसन होइन, उसको के छ भाइटल कस्तो छ हेर्नु पर्यो है। एक्सप्लोरेटरी ल्याप्रोटोमी गरेर त्यसपछि के कारणले पल परेको हो, के कारणले चाहिँ पर्फोरेसन भएको, के कारणले पेरिटोनाइटिस भएको त्यो हेर्नु पर्यो, त्यसको ट्रिटमेन्ट गर्नु पर्यो है। कहिलेकाहीँ चाहिँ एनजी ट्युबहरू राख्नुपर्ने पनि हुनसक्छ। ठिक छ, ल आजलाई यति नै गरौँ। मैले वेबसाइटमा सबै कुरा राखिदिएको छु, हेर्नु होला है त। आजको क्लास चाहिँ यहीँ नै सकौँ। तपाईँलाई चाहिँ फेरि भोलि सेम टाइममा भेटौँला है, 7 बजे नै भेटौँला। ठिक छ, ओके, थ्याङ्क यू भेरी मच। केही क्वेसनहरू छ भने ग्रुपमा राख्नु होला है।